हेलो हाय दर्शन नमस्ते दिस इज मी गर्ल अप्सरा आचार्य ब्याक विथ अनदर युट्युब भिडियो। हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत स्वागत छ। म अहिले चाहिँ यहाँ आफ्नो मामा घर स्याङ्जामा छु होइन, आधी खोलाको तिरमा। र आज हामी चाहिँ नि उता रामदी जान लागिरहेका छौँ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने लास्टसम्म हेरिदिनु होला। धामै छ रामदी। हेलो मामु, हामी कहाँ जान लागिरहेको? कालीगण्डकी रामदी। किन जान लागेको हामीले त? स्नान गर्न ए अनि श्राद्ध गर्न अनि रमाइलो पनि गर्नु हो त नि दसैँको बेलामा है। जो चाहिँ मेरो मामा घर हो, आइराखेको मेरो माइजू हो। यो चाहिँ हाम्रो एउटा भका भन्ने ठाउँ हो, यहाँ मेरो मामा घरमा एकदम शीतल छ। त्यता त्यो रुखै रुख चाहिँ हेर्न सक्नुहुन्छ हजुरले। सो एकदमै शीतल छ। ओहो विपिन यता आउँदा, र ऊ चाहिँ मेरो मामाको छोरा विपिन। र हाई भन्देऊ अनि यस्तै रमाइलो छ। मेरो दादा भइहाल्छु आज। हामी कहीँ नजिकै घुम्न जाँदैछौँ, घुम्न भन्दा नि केही विशेष कामले, र अनि साथसाथै घुमाइ पनि हुनेछ। लास्टमै हेरिदिनु होला है, के गर्छौँ हामीले हेर्न चाहनुहुन्छ भने। सो त्यति नै हो। हामी चाहिँ नि अघि जहाँ आउने भनेको थियौँ त्यहाँ हामी अहिले आइसक्यौँ है। हामी यो ठाउँको बारेमा अलिकति हामी अवलोकन गर्दैछौँ, र ठिकै छ, तपाईँहरू हेर्दै हेर्नुहोस् हेर्नुहोस्। अहिले चाहिँ हामी यहाँ सिद्धेश्वर मन्दिर जान गइरहेका छौँ होइन, र यो हजुरले देखिराख्नु भएको यो रामदेव खोला होइन। स्वागत छ हाम्रो यो केमा भिडियोमा। हामी हाम्रो ठाउँमा लगभग पुग्न लागिसकेका छौँ, र हामी पछाडि छुट्यौँ भन्दा नि हामी पछाडि आयौँ आफ्नो इच्छाले, अनि अरूहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अनि एकदमै बबाले ठाउँ है, यस्तो राम्रो इन्भाइरोमेन्ट छ। मास्क हाम्रो हात हातमै छ फेरि है, यहाँ कोही हुनुहुँदैन, त्यही भएर हामीले मास्क नलगाइ हिँडिराखेका छौँ होइन। त्यही भएर अहिले दसैँ पानीको धारा हो। कस्तो छ दादा पानी? मिठो छ एकदम हो। पानी मिठै हुन्छ पक्कै पनि, यस्तो फ्रेस पानी है। यहाँको फ्रेस पानी हुन्छ, फ्रेस इन्भाइरोमेन्टमा फ्रेस पानी, फ्रेस मान्छे, फ्रेस हावाहरू, सबै कुराहरू फ्रेस हुन्छ। केही पनि त्यस्तो छैन, पल्युसन छैन।
हामीले सबै जनाले राम्रोसँग सिद्धेश्वर बाबाको मन्दिर पनि दर्शन गरिसकेका छम। सिद्धेश्वर बाबा नसाउन गरेर तिमीले बेला बेलामा एकदमै भिडभाड केही पनि थिएन, सबै हामी मात्रै थियौँ, हाम्रो परिवार मात्रै थियो है। र त्यो थियो कि तर हाम्रै भिडभाड थियो, हाम्रै परिवारको मात्रै भिडभाड थियो। र अब हामी चाहिँ रामदी खोलातर्फ, ए कालीगण्डकी खोलातर्फ जान गइरहेका छौँ। दर्शक बिना हामी जाँदैछौँ रामदीतिर है। यो पनि रामदी नै पर्छ हिसाबले भन्नुपर्छ, तर यो चाहिँ एउटा स्पेसिफिक के ठाउँ हो यो सिद्धेश्वर बाबा। सिद्धेश्वर बाबा अब चाहिँ हामी रामदीमा जाँदैछौँ, त्यहाँ विशेष काम भएको कारणले। त्यही हो, पछाडि आइरहेको छ मेरो बहिनी दादा कर्ण हाई गर्दै त्यस्तै हो, रमाइलो भइरहेछ। हामीलाई यहाँ अपरिचित कोही मान्छेले कोहीले यहाँ एउटा देख्नुभयो कि हाम्रो रमाइलो है। अब हामी के प्रतिक्रिया लिनेछौँ है दिदी, कस्तो लाग्यो हजुरलाई? के भने दैवी शक्ति धेरै नै छ जस्तो महसुस भयो। त्यस्तो राम्रो कञ्चन जल बगिरहेछन्, शिवलिङ्गहरू छन्, शालिग्रामहरू छन्, साँच्चै भगवान्सँग भेटघाट गरेर आइयो हामी त। दिदीको यो धारणा पछि हामी हाम्रो प्यारी बहिनी करुणासँग केही कुरा सोध्छौँ है त। करुणा तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो कि रोचक, अलिकति फरक केही लाग्यो कि? गुफा थियो, गुफामा पानी थियो, पानीमा एकदमै सफा थियो, पानीभित्र सानो सानो माछाहरू थिए, त्यत्रो पहरा खोलो खोलेर पानी बगाइरहेको चम्मै लागेर म त एकछिन हेरेको कसरी भयो यो शक्ति भनेर। त्यस्तो पहराबाट त्यस्तो कञ्चन जल बगिरहँदाखेरि त म त एकछिन त आत्मविहोर भयो। पक्कै पनि दिदीले र बहिनीले भने जस्तै त्यहाँको अवस्था, त्यहाँको एउटा जुन अकल्पनीय जुन हामीले जुन देख्यो, यसबाट हामी एकदम प्रभावित, खुसी, हर्षित भएका छौँ। र दिदीको पनि केही धारणा लिन्छौँ हामी, के भन्न चाहन्छौँ? हेर कस्तो लाग्यो? म त फर्स्ट टाइम आएको यो सिद्धेश्वर है, एकदमै रमाइलो लाग्यो। खोलाको छेउमा, कालीगण्डकीको छेउमा अवस्थित यो मन्दिर अत्यन्तै सुन्दर, एकदमै के भने त गुफाभित्र त्यसरी पनि हुन्छ नि, अलौकिक शक्तिको द्वारा त होला नि धेरै पानीहरू बगेको, माछाहरू अब अति नै सुन्दर है। पक्कै पनि हजुर पनि फेरि आउनु होला यदि मिलेमा, त्यति नै भन्न चाहन्छु। देखिराख्नु भएको खोला हजुरहरूले अहिले घटेर यतिसम्म छ, तर पहिला चाहिँ नि हो त्यो देखिराख्नु भएको बरेङसम्म पुग्थ्यो अरे भन्ने कुरा सुन्नमा आयो। तिन चार महिना अगाडि पनि त्यहाँसम्म पुगेको थियो अरे खोला, त्यति बढ्दो रहेछ यो खोला। अत्यन्तै धेरै रिसर्च गरियो हामीले, धेरै कुराहरू बोल्यो, तर यहाँ एउटा लेखेको रहेछ नेपाल कायम गर, गौ हत्या बन्द गर, जुन भनेको यहाँ स्टेटमेन्ट एउटा देखियो हाम्रो। ठिकै हो, हिन्दू राष्ट्र हुनु राम्रै हो, तर यसरी नै अब जहाँ भए पनि जसो भए पनि नेपाली भएर बाँचौँ होइन, यस्तो कुराहरू चाहिँ राम्रै हो एक हिसाबले, तर यसमा फुल्ली सपोर्ट चाहिँ गरेर आँखा चिम्लेर अन्धभक्तमा हो है गर्न, ठिक छ नि? ठिक छ, त्यही नै हो। यो गौ हत्या बन्द गर्ने चाहिँ राम्रो हो, पशु गौ मात्र होइन सबै कुराहरूको हत्या बन्द गर्नुपर्छ है, त्यो विषयमा म त भन्छु। र त्यति नै हो यो विषयमा चाहिँ हाम्रो है। हजुर, एकदम राम्रो कुरा भन्नु भयो। आचार्यको साथ रिपोर्टिङमा विभिन्न पौडेल र दर्शक बेनमा प्रज्ञान आचार्य र करुणा आचार्यलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हिसाब गर्दछौँ। हस्त धन्यवाद।
1 2 3